नमस्ते हजुरहरुको काजल मोटिभेसन च्यानलमा एकदम धेरै स्वागत छ आजको टपिक पनि यस्तै लिएर आएको छु कि तपाईहरुको जीवनमै जोडिएको छ त्यो टपिकको नाम हो लाइफमा सेभिङ गर्ने बानी बसाल्नु हैन त किन बसाल्ने हैन कसैको बानी हुन्छ कति धेरै खर्च गर्ने हुन्छ कि भोलिको दिनमा उलाई केही अर्जेन्ट काममा एकदम धेरै चाहिएको काममा पैसा नै हुँदैन क्या त्यतिखेर अरूहरूलाई माग्न चाहनुहुन्छ तपाईँहरू त्यो सोच्नु हुँदैन अगाडिको दिनमा तपाईँहरू फ्युचरको लागि एकदम धेरै सोच्ने बानी बसाल्नुहोस् अहिलेदेखि नै होइन तपाईँहरू यदि स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईँहरूसँग पैसा भएको बेलामा सेभिङ गर्नु सेभिङ गर्ने बानी बसाल्नुहोस् घरमै सेभिङ गर्नुहुन्छ भने पनि खुद्रीहरू ल्याएर हाल्ने बानी बसाल्नुहोस् तपाईँहरू घरमा गर्नु छैन भने अलिक धेरै पैसा छ भने ब्याङ्क एकाउन्ट खोल्नुहोस् ब्याङ्कमा गएर सेभिङ गर्ने बानी बसाल्नुहोस् तपाईँहरू जब गर्नुहुन्छ भने इम्प्लोयर्सहरूले ब्याङ्कमा पैसा हाल्नु ब्याङ्कमा जम्मा गर्नुहोस् होइन किनकि अब धेरै पैसा घरमा राख्यो भने मासिहालिन्छ ब्याङ्कमा राख्यो भने त झिक्नुकै राख्नुपर्छ त्यही भएर तपाईँहरू ब्याङ्कमै राख्नुहोस् एकदम धेरै बेस्ट हुन्छ ब्याङ्कमा मात्र नराखेर अहिले धेरै ठाउँहरू पनि छ जुन ठाउँमा चाहिँ तपाईँले राख्नुभयो भने त्यसको पैसा एकदम धेरै पैसा दिने पनि हुने गर्छ त्यस्तो ठाउँहरूमा इन्भेस्टमेन्ट गर्ने बानी बसाल्नुहोस् इन्भेस्टमेन्ट गर्नु भनेको नै सेभिङ हो किनकि खर्च पछि इन्भेस्टमेन्ट गरेर पछि पैसा धेरै डबल बढेर पैसा पाउनुको लागि तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको हो नि त त्यही भएर सेभिङ गर्नुको लागि इन्भेस्टमेन्ट चाहिँ एकदम धेरै उयो छ एकदम धेरै राम्रो हो सेभिङ गर्नु छ भने इन्भेस्टमेन्ट गर्नुहोस् भोलिको दिनमा पनि फ्युचर एकदम धेरै सेक्युरिटी हुनेछ तपाईँहरू धेरै खुसी पनि हुनुहुन्छ अनि तपाईँलाई खर्च हो खर्च त गर्नुपर्छ आवश्यक हुने चिजहरूमा मात्र टिपेर राख्नुहोस् कति खर्च चाहिन्छ तपाईँलाई त्यति जोगाएर अरू धेरै पैसा चाहिँ सेभिङ गर्नुहोस् इन्भेस्टमेन्ट गर्नुहोस् त कति राम्रो हुन्छ तपाईँको लाइफमा तपाईँले पछि अरू कसैलाई पैसा नभएको बेलामा तपाईँले दिन पनि सक्नुहुन्छ ट्रस्ट गरेको व्यक्तिलाई बाहिर जो पाइ त्यसलाई त भन्नु खोजेको होइन घरकै मान्छेलाई पनि दिन सक्नुहुन्छ तपाईँले पैसा नभएको बेलामा होइन अब घरको मान्छेलाई पैसा लिने त मिलेन होइन त्यही पनि अब पैसै छ सबैजनासँग छ भने कोही कोही बेलामा नभएको बेलामा उनीहरूलाई दिन सक्नुहुन्छ तपाईँसँग पैसा छ भने उनीहरूले पनि पछि तपाईँलाई दिनेछ पैसा भयो भने त दिने हो नि होइन त्यही भएर नहुने त दिने होइन अनि त्यसैले तपाईँले त्यस्तो गर्न सक्नुहुन्छ तपाईँले एकदम धेरै मेन्टेन गर्नुहोस् तपाईँको कति लाग्छ के लाग्छ त्यो मेन्टेन गर्नुहोस् मेन्टेन गरेर रोपेको पैसा अनावश्यक चिजमा धेरै खर्च नगर्नुहोस् त्यो पैसा तपाईँले सेभिङ गर्नुहोस् अनि त्यसपछि पछिको दिनमा फ्युचरमा तपाईँले जे आफ्नै कम्पनी खोलेर केही गर्न सक्नुहुनेछ जहिले तहिले अरूको कम्पनीमा अरूको अन्डरमा बस्नुभन्दा होइन तर मान्छेको चोइस हो आफ्नो चोइस हो तर मलाई चाहिँ त्यस्तो अरूको अन्डरमा बसेर काम गर्नु मन लाग्दैन मलाई चाहिँ म चाहिँ यसो सेभिङ गर्छु कि यसो सेभिङ गर्छु मेरो ड्रिम छ धेरै त्यो ड्रिम पुरा हुँदैछ भने अनि त्यही भएर म चाहिँ आफ्नै कम्पनी खोलेर बिज उयो गर्नेछ एकदम ठुलो ड्रिम छ त्यो एकदम धेरै सक्सेस हुन्छ होस् भन्ने प्रे गरिदिनुहोस् तपाईँहरू पनि म पनि तपाईँहरूले यस्तो मन छ भने अवश्य पुरा होस् त्यही भएर यत्तिकै त कम्पनी खोलिँदैन पैसा धेरै चाहिन्छ पैसा धेरै चाहिनुको लागि के गर्नु पऱ्यो त सेभिङ हो एकदम धेरै इन्ट्रेस्टिङ टपिक यसरी गर्नुहोस् आज चाहिँ म धेरै लम्बाउँदिनँ यति छोटो टपिक यति छोटो वर्ड्समै तपाईँहरू धेरै बुझ्नुहुन्छ यो वर्ड्सहरूले तपाईँले धेरै इमेजिन गरेर देखिसक्नुभयो होला हस् त धन्यवाद बाई